हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरु, 2019 मा चाहिँ हामीले चाहिँ विभिन्न मोबाइलहरुलाई चाहिँ मार्केटमा देख्न छौं साथीहरु। बेजल लेस देख्न छौं हामीले साथीहरु, डुअल डिस्प्ले देख्न सक्ने छौं हामीले, फोल्डेबल मोबाइललाई चाहिँ हामीले देख्न सक्ने छौं। यसैगरी हामीले चाहिँ बटन लेस मोबाइललाई देख्न छौं, युनिक बडी वाला मोबाइलहरु देख्न। त्यसैगरी साथीहरु 21.9 एक्सपर्ट रिसिभ भएको सोनीको यस्तो लामो मोबाइल पनि यही वर्ष हामीले देख्ने छौं। यसैगरी साथीहरु हामीले चाहिँ फोल्डिङ मोबाइलको बारेमा त विभिन्न चाहिँ न्यूजहरु रुमरहरु चाहिँ धेरै नै पहिला देखिरहेको हामी सुनिरहेको। एप्पलले लिएर आउँछ, स्यामसङले लिएर आउँछ, मोटोरोला लिएर आउँछ, एलजीले लिएर आउँछ, प्याटर्नहरु लिक भएको छ, विभिन्न रुमरहरु त हामीले देखेका थियौं। यसै क्रममा साथीहरु चाइनिज एउटा ब्रान्डले चाहिँ आफ्नो चाहिँ एउटा मोबाइल चाहिँ मार्केटमा लिएर आएको थियो, उसले देखाइरहेको थियो कि चाहिँ उले चाहिँ फोल्डेबल मोबाइल बनाएको थियो। र साथीहरु हामी सबैको फेभरेट ब्रान्ड Xiaomiले चाहिँ अलरेडी नै एउटा मोबाइल चाहिँ रेडी गरिसकेको छ साथीहरु। हामीले छिटै नै Xiaomi कम्पनीबाट एउटा एकदमै राम्रो फोल्डेबल मोबाइललाई हामीले देख्ने छौं साथीहरु। यो त के भएको के थियो भने 3-4 दिन अगाडि नै चाहिँ एउटा चाहिँ भिडियो लिक भएको थियो सोशल मिडियामा, र अरु चाहिँ विभिन्न ठाउँमा कि Xiaomiको चाहिँ मोबाइल आउन लागिरहेको छ फोल्डेबल भन्दा, तर कसैले पनि त्यति वास्ता गरेन। किनभने चाहिँ फोल्डेबल बारेमा चाहिँ हामीले चाहिँ अब 2017 बाटै सुन्दै आएको कि स्यामसङको यस्तो आउँछ, आइफोनले ल्याउँछ, एलजीले ल्याउँछ। त्यो कारणले गर्दाखेरि सायद होला, मलाई लाग्छ कि कसैले पनि त्यो माथि ध्यानै दिएको थिएन। र साथीहरु सडनली चाहिँ चाइनिजको जुन एउटा सोशल मिडिया नेटवर्क छ, लाइक फेसबुक छ, त्यस्तै एउटा उनीहरुको चाहिँ सोशल मिडिया नेटवर्क छ, त्यसमा चाहिँ हाम्रो Xiaomi कम्पनीको सीईओले चाहिँ एउटा मोबाइल चाहिँ आफैले खेलाउँदै गरेको एउटा चाहिँ मोबाइल देखाए, जसको चाहिँ भिडियो एकदमै भाइरल भएको छ साथीहरु। जब उनीहरुले चाहिँ एउटा भिडियो त्यहाँ अपलोड गरे साथ चाहिँ हामी सबैलाई विश्वास भयो कि Xiaomiको तर्फबाट एउटा चाहिँ एकदमै राम्रो फोल्डेबल मोबाइल चाहिँ मार्केटमा आउनेछ साथीहरु। यो मोबाइल यति राम्रो छ साथीहरु, तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ साथीहरु कि Xiaomi कम्पनीको सीईओले चाहिँ यो मोबाइल आफूले चलाइराख्नु भएको छ। यसैले तपाईहरुले देख्न सक्नुहुन्छ यसको चाहिँ एकदमै राम्रो तरिकाले उनीहरुले चाहिँ अगुटो फोल्डहरु गरिरहेको छ, एकदमै राम्रो देखिरहेको छ। तर चाहिँ फोल्ड मात्र नभइकन साथीहरु मलाई लाग्छ कि यो चाहिँ तीनवटा फोल्डमा छ, जुन चाहिँ उनीहरुले चाहिँ गरिरहेको छ चाहिँ एकदमै राम्रो छ साथीहरु। अझसम्म चाहिँ हेर्दा चाहिँ क्यामेरा चाहिँ यहाँ चाहिँ देखिदैन, बेचै यसको एकदमै राम्रो छ। त्यसैगरी यसलाई चाहिँ ट्याबको रुममा चाहिँ 7 देखि 6 इन्चको होला, यसले फोल्ड गर्दाखेरि चाहिँ 3 या 4 जुन इन्चको चाहिँ एकदम राम्रो देखिरहेको छ, जुन चाहिँ प्रिभियस एउटा चाहिँ चाइनिज कम्पनी देखाएको थियो भन्दा चाहिँ Xiaomiको चाहिँ एकदमै राम्रो देखिएको साथीहरु। अझसम्म चाहिँ हामीलाई केही पनि थाहा छैन कि यो मोबाइल कहिले आउँछ, कहिले लन्च हुन्छ, र यो मोबाइलको क्यामेरा कति छ, कन्फिगरेसन के हो, उसको बारेमा हामीलाई थाहा छैन। तर चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो छ, किनभने चाहिँ Xiaomiको सीईओले समातेको उसको हातमा चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो लागिरहेको छ। साथीहरु हजुरलाई के लाग्छ कि हामीले चाहिँ Xiaomi को कम्पनीबाट यो मोबाइल चाहिँ कहिले पाउन सक्छौं, यही महिनामा या चाहिँ यही वर्षमा या चाहिँ नेक्स्ट इयरमा? किनभनेपछि Xiaomiको जुन सीईओले चाहिँ मोबाइल चलाउनु भएको छ, जुन देखाउनु भएको छ लाइभ एउटा मोबाइल हो, यो एक्ज्याक्टली यो चाहिँ डेमो होइन, उनीहरुको मोबाइल एकदम राम्रो छ देखाइरहेको छ भनेपछि डेफिनेटली Xiaomiले सायद 2019 को हामी चाहिँ पाउन सक्छौं। र साथीहरु यसको प्राइस चाहिँ कति हो, जस्ट गेस गर्नु यसको प्राइस चाहिँ कति हुन सक्छ? किनभने चाहिँ मलाई लाग्छ कि Xiaomiको जुन भएको कारणले त्यति महँगो चाहिँ नहुनु पर्ला। जुन चाहिँ अरु ब्रान्डहरुले लिएर आयो, स्यामसङले या एप्पलले या एलजीले लिएर आयो भने एकदमै महँगो हुन्छ। Xiaomiले अझसम्म हामीले चाहिँ बजेटेड रेन्जको मोबाइलहरु एकदम पावरफुल दिएको छ भने यो पनि सायद बजेटेड रेन्जको अन्तमा त भन्न मिल्दैन, किनभने चाहिँ फर्स्ट फोल्डेबल मोबाइल हो। तर पनि यसले चाहिँ प्राइस चाहिँ रिजनेबल चाहिँ राख्छ भन्ने हामीलाई आशा छ साथीहरु। मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरु यदि तपाईहरु मध्ये कुनै साथीहरु हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।